मैले आज चाहिँ कसरी हामीले विन्डोजहरू पिसीमा चाहिँ विन्डो कसरी हामीले राख्ने अथवा हामीले कसरी हाम्रो पिसीलाई अथवा हाम्रो ल्यापटपलाई कसरी चाहिँ फर्म्याट गर्ने यो कुराहरू चाहिँ यस भिडियोमा चाहिँ मैले इजी वेबाट सिकाउने छु। यसमा चाहिँ हाम्रो बेसिकली तिनवटा स्टेप हुनेछ। यो चाहिँ हाम्रो पेन ड्राइभको मार्फतबाट हामीले चाहिँ कसरी हाम्रो विन्डोज हरू अथवा हामीले कसरी फर्म्याट गर्ने आफ्नो पिसीलाई ल्यापटपलाई यो कुराहरू सिक्नेछौँ। हामीसँग बेसिकल्ली तिनवटा स्टेप हुनेछ। फर्स्ट स्टेप चाहिँ हाम्रो के हुनुपर्नेछ, आइएसओ फाइल चाहिँ हुनुपर्नेछ। त्यसलाई यदि आइएसओ फाइल छ भने त त्यो राम्रो कुरा भइहाल्यो, यदि छैन भनेपछि त्यसलाई डाउनलोड गर्नु पऱ्यो। आइएसओ फाइल अफ विन्डोलाई, विन्डोको आइएसओ फाइललाई चाहिँ हामीले डाउनलोड गरेर हाम्रो मेसिनमा राख्नु पऱ्यो। यो चाहिँ हाम्रो के हो, फर्स्ट स्टेप हो। अनि सेकेन्ड स्टेप हो, हामीले त्यो हामीले चाहिँ एउटा कुनै पनि पेन ड्राइभलाई कसरी बुटेबल बनाउने, हामीले कसरी हाम्रो पेन ड्राइभलाई बुटेबल बनाउने, त्यो कुराहरू हाम्रो सेकेन्ड स्टेपमा पर्छ। भनेपछि थर्ड स्टेपमा हाम्रो आफ्नो के गर्ने, हाम्रो प्रोसेसलाई अगाडि बढाउने, फर्म्याटको हाम्रो स्टेपहरूलाई अगाडि बढाउने, यो हाम्रो तिनवटा कुराहरू हुनेछ बेसिकल्ली। फर्स्टमा चाहिँ मैले कसरी हामीले आफ्नो पिसीमा हामीले आइएसओ फाइललाई कसरी डाउनलोड गर्ने, त फर्स्ट अफ अल कसरी डाउनलोड गर्ने, हामीले कहाँ त्यो पाइन्छ, त त्यो आइएसओ फाइल कहाँ हामीले पाउँछौँ, यो कुराहरू चाहिँ हामीले फर्स्ट अफ अल यो सिक्नेछौँ फर्स्टमा। अनि त्यस पछाडि त्यो हामीले डाउनलोड गरेको आइएसओ फाइललाई हाम्रो आफ्नो पेन ड्राइभमा कसरी बुटेबल गराउने, त्यो सेकेन्ड स्टेपमा सिक्नेछौँ। र थर्ड स्टेपमा हामीले फर्म्याट गर्नेछौँ एउटा मेसिनलाई। मैले चाहिँ यस भिडियोको लागि चाहिँ एउटा स्यामसङको एउटा मोडेललाई लिएको छु। र यसरी चाहिँ मैले अगाडि आफ्नो प्रोसेसलाई स्टेप वानमा बढ्ने छु। हामीले कसरी इजी वेबाट हाम्रो अपरेटिङ सिस्टमको लागि आइएसओ फाइललाई कसरी डाउनलोड गर्ने, त्यो कुराहरू चाहिँ म आज सिकाउन गइरहेको छु, यसमा सिकाउने छु। फर्स्ट अफ अल चाहिँ हामीले क्रोम ब्राउजरलाई ओपन गर्ने। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सबभन्दा इजी वेमा सिकाउने छु, गेट इन्टु पिसीमा जाने, गेट इन्टु पिसी डट कम भनेर त्यहाँ सर्च गर्ने। यहाँ सर्च गरिसकेपछि सबभन्दा सजिलो, हामी चाहिँ यहाँबाट डिफ्रेन्ट टाइप्सको सफ्टवेयरहरू पनि हामीले इजिली फ्रीमै एभाइलेबल हुनेछ। यहाँबाट चाहिँ म चाहिँ गेट इन्टु पिसीमा गइसकेपछि अपरेटिङ सिस्टममा जानेछु। अपरेटिङ सिस्टममा गइसकेपछि मलाई चाहिँ यहाँ विन्डो 10 चाहियो भने योमा हेर्नु छु, मैले विन्डो 7 चाहियो भनेमा, अनि विन्डो 8.1 यस्तै हामी नेक्स्ट गरेर हामी यहाँ सर्च गर्न सक्नेछौँ। मलाई चाहिँ विन्डो 10 फाइल चाहिरहेको छ जसको अपडेट चाहिँ 2020 होस्, यो चाहिँ मैले यहाँ देखिरहेको छु। अब म चाहिँ यसलाई डाउनलोड गर्नेछु। यसलाई डाउनलोड गर्नलाई त्यसमा क्लिक गरेर म यो पेजमा जानेछु। यो पेजमा गएर यसरी स्क्रल गऱ्यो भने, स्क्रल गर्दै तल गयो भने चाहिँ यसको रिक्वायरमेन्ट्सहरू सब हेर्न सकिनेछ। यसको फिचरहरू चाहिँ यो छ, अनि त्यस पछाडि यसलाई चाहिँ मिनिमम रिक्वायरमेन्ट के चाहिन्छ, जस्तो यहाँ 1 GB ऱ्याम, 16 GB, अनि यो आफ्नो प्रोसेसरको आधारमा चाहिँ हामीले यसलाई डाउनलोड गर्न सक्नेछौँ। म चाहिँ यहाँ 64 bit चाहिँ मलाई विन्डो 10 64 bit चाहिएको थियो, त्यसैले चाहिँ म यहाँ के गर्नेछु, यसमा आएर यसरी क्लिक गर्नेछु। सो द्याट यो क्लिक गऱ्यो भने चाहिँ यसले के गर्नेछ, यहाँबाट लिनक्स सर्भरबाट यो हामीलाई चाहिँ हाम्रो रिक्वेस्टलाई चाहिँ के गर्नेछ, यसले प्रोभाइड गरिदिनेछ। यहाँ चाहिँ हम्बल रिक्वेस्ट भनिरहेको छ, यहाँ चाहिँ मैले यहाँ एड ब्लकर युज गरिरहेको छु, त्यही भएर चाहिँ यस्तो भनेको छ। अहिले चाहिँ यहाँ मेरो ठ्याक्क यहाँ आइसकेको छु 5.03 GB भनेर। जब मैले यसलाई स्टार्ट गर्नेछु, त्यसमा मेरो डाउनलोड स्टार्ट हुनेछ। यो मैले अलरेडी गरिसकेको छु, त्यसैले चाहिँ मैले यसलाई डाउनलोड गर्दैन। यहाँ चाहिँ मेरो फाइल चाहिँ अलरेडी मैले यहाँ डाउनलोड गरिसकेको छु। डाउनलोड्समा गयो भने चाहिँ यहाँ मेरो यी डाउनलोड गरिसकेको छु। यसरी चाहिँ हामीले विन्डो 10 आइएसओ फाइल अथवा कुनै पनि हाम्रो आइएसओ फाइलहरू हामीले इजिली डाउनलोड गर्न सक्नेछौँ फ्रीमै। आजको हाम्रो भिडियोमा हामीले कसरी हाम्रो पेन ड्राइभलाई बुटेबल बनाउने त भनेर यो कुराहरू चाहिँ म सिकाउन गइरहेको छु। हामीले कसरी हाम्रो पेन ड्राइभबाट हामीले विन्डो 10, विन्डो 7, विन्डो 8.1 कसरी हाल्ने भन्ने त्यो कुराहरूलाई मैले चाहिँ सिकाउन गइरहेको छु। फर्स्ट अफ अल चाहिँ आफ्नो ब्राउजरलाई ओपन गर्ने। ब्राउजरलाई ओपन गरिसकेपछि त्यहाँ एउटा रिफुस भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ आरयु भएछ, यहाँ चाहिँ आरयुएफयुएस भनेर हो, जसले चाहिँ के गर्ने, हामीलाई चाहिँ पेन ड्राइभलाई बुटेबल बनाउनलाई इजी गरिदिन्छ। यो चाहिँ यसको म अफिसियल साइटमा गएँ, rufus.ie भनेर। यहाँ चाहिँ यसरी हाम्रो पेन ड्राइभको साइन पनि देखाइरहेको छ। यो चाहिँ म के गर्नुपर्ने हुन्छ, फर्स्ट अफ अल चाहिँ यसलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई के गर्छु, डाउनलोड गर्छु, यसलाई चाहिँ म डाउनलोड गर्छु। यसरी चाहिँ यो डाउनलोड हुनेछ। डाउनलोड भइसकेपछि, यो डाउनलोड भइसक्यो, यसलाई डाउनलोड भइसकेपछि के गर्नुपर्छ, हामीले चाहिँ यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ।
यसरी इन्स्टल गर्ने, यसलाई चाहिँ मैले इन्स्टल गर्नेछु यहाँ चाहिँ, यो चाहिँ यस्तो इन्टरफेस आउनेछ। यो ओपन भइसकेपछि फर्स्ट अफ अल चाहिँ हामीले यो रिफुस रन गर्नुभन्दा पहिला चाहिँ हामीले विन्डो 10 अथवा विन्डो 7 आइएसओ फाइललाई चाहिँ हामीले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी आइएसओ फाइललाई चाहिँ डाउनलोड गरेर राखेको छु। जस्तो मेरो यो डाउनलोडमा गयो भने चाहिँ यहाँ मेरो यो चाहिँ विन्डो 10 आइएसओ फाइल पनि छ र यहाँ विन्डोको पनि आइएसओ फाइल छ। मैले चाहिँ यहाँ आज विन्डो 10 लागि बुटेबल बनाइरहेको छु। बुटेबल बनाउनलाई, विन्डो 10 बुटेबल बनाउनलाई 8 अथवा 8 माथिको एउटा पेन ड्राइभ चाहियो। त्यस पछाडि हामीले चाहिँ आफ्नो यो पेन ड्राइभलाई चाहिँ हामीले के गर्नेछौँ भनेपछि हाम्रो पिसीमा चाहिँ हामीले कनेक्ट गर्नेछौँ। यदि यो आइएसओ फाइल छैन भने फर्स्ट अफ अल चाहिँ यो आइएसओ फाइललाई चाहिँ डाउनलोड गर्नुपर्नेछ। त्यस पछाडि मैले चाहिँ यसलाई पेन ड्राइभलाई चाहिँ यहाँ कनेक्ट गर्नेछु मेरो पिसीमा। यहाँ चाहिँ के कुराहरू छ यो कुराहरूलाई चाहिँ मैले रिमुभ गरिदिन्छु। यो चाहिँ रिमुभ भयो, यो भयो। अनि त्यस पछाडि आफ्नो यो रिफुसलाई चाहिँ मैले ओपन गर्नेछु। यहाँ चाहिँ के हुन्छ भनेपछि यहाँ चाहिँ मेरो यो 16 GB मैले पेन ड्राइभ चाहिँ यहाँ कनेक्ट गरेको छु। त्यस पछाडि यसले चाहिँ यहाँ बुट सिलेक्सन भनेर भयो, यसले चाहिँ डिस्क अथवा आइएसओ फाइल चाहियो भनेर भन्यो। अब यसलाई चाहिँ हामी सिलेक्ट गर्नुपर्ने हुन्छ। यो सिलेक्ट चाहिँ मैले गरेँ, यहाँ गर्दाखेरि चाहिँ मैले विन्डो 10 64 bit लागि चाहिँ मैले यो के गरेँ यसलाई चाहिँ मैले यहाँ सिलेक्ट गरेँ। यहाँ सिलेक्ट गरिसकेपछि यसले चाहिँ यहाँ स्ट्यान्डर्ड विन्डो इन्स्टलेसन भनेर यो इमेज भयो। अनि यसमा चाहिँ हाम्रो यहाँ दुईवटा हुन्छ, एउटा एमबिआर एउटा र जेपिटी भनेर हुन्छ। म चाहिँ एमबिआर नै युज गर्छु, एमबिआर युज गर्नेछु। अनि त्यस पछाडि यसको चाहिँ लेभलको नाम चाहिँ हामीले दिन सक्छौँ। मैले चाहिँ यो विन्डो 10 नै राखेँ। अनि त्यस पछाडि यति गरिसकेपछि अब चाहिँ हाम्रो सबै यहाँ चाहिँ कन्फिगर भइसकेको छ। अब चाहिँ हामीले स्टार्ट गर्नेछौँ। स्टार्ट गरिसकेपछि यसले चाहिँ यहाँ हाम्रो पेन ड्राइभमा भएको सबै कुराहरूलाई चाहिँ यसले के गरिदिनेछ, उडाइदिनेछ, डिलिट गरिदिनेछ। मैले चाहिँ यास गर्नेछु। यास गरिसकेपछि त्यसले चाहिँ सब उडाइदिनेछ उताबाट र हाम्रो यहाँ के हुन्छ स्टार्टिङ हुन्छ। यो चाहिँ हामीले ओपन भयो, यहाँ चाहिँ मेरो स्टार्ट भइरहेको छ। यसले चाहिँ कपी गरिरहेको छ, यसले चाहिँ केही समय चाहिँ लिनेछ। यसले भइरहेको छ, यो चाहिँ हाम्रो कम्प्युटरको पर्फर्मेन्स कस्तो छ भन्ने त्यही हिसाबले चाहिँ यो यसको यो कति फास्ट र कति लेट भन्ने कुरा त्यहाँबाट डिसाइड हुन्छ। जति राम्रो प्रोसेसर भयो त्यति फास्ट चाहिँ यो हाम्रो कामहरू चाहिँ हुन्छ। यसले चाहिँ अहिले चाहिँ हाम्रो 41% भइरहेको छ। यसले चाहिँ केही टाइम लिनेछ, थोडा सा लगभग 10-15 मिनटसम्म लिनेछ। यसले चाहिँ आफ हाम्रो सिस्टमको पर्फर्मेन्स अनुसार यसले कति टाइम लिने भन्ने चाहिँ त्यहाँबाट डिसाइड हुन्छ। मेरो चाहिँ यो कम्प्लिट भइसकेको छ। मैले यसलाई चाहिँ के गर्छु, क्लोज गर्छु, क्लोज गर्नेछु म यसरी। अब मैले एकचोटि यहाँ आफ्नो यो मा गएर एपमा गएर हेर्नेछु। यहाँ चाहिँ मेरो बुटेबलको लागि मेरो यो फाइलहरू चाहिँ रेडी भइसकेको छ। अब चाहिँ मैले के गर्नेछु, यसलाई चाहिँ मेरो कम्प्युटरबाट रिमुभ गर्नेछु र आफ्नो इन्स्टलेसनको प्रोसेसलाई अगाडि बढाउनेछु। सँग आज यहाँ स्यामसङको एउटा ल्यापटप छ, यसलाई चाहिँ मैले फर्मेट गर्न गइरहेको छु आज। फर्स्ट अफ अल चाहिँ यो यसको चाहिँ अब कुन हो बुटेबल कि भन्ने कुरो त्यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यो चाहिँ मेरो स्यामसङको ल्यापटप हो, यसको लागि चाहिँ एप 2 नै हुनेछ बुटेबल कि। त्यसैले म फर्स्ट अफ अल चाहिँ आफ्नो यो पावर बटनलाई चाहिँ प्रेस गर्नेछु र एप 2 कीलाई चाहिँ मैले दाब्नेछु। एप 2 की दाबिसकेपछि हामी चाहिँ यो बुट मेनुको यो फेजमा जानेछौँ र यहाँ हाम्रो हुनेछ भनेपछि यहाँनिर एडभान्समा जानेछु। एडभान्समा गएर यहाँनिर फास्ट बायोस मोडमा, फास्ट बायोस मोडमा यहाँ इनेबल छ, यसलाई चाहिँ मैले के गर्नेछु डिजेबल गरिदिनेछु। अनि त्यस पछाडि एएचसिआई मोड कन्ट्रोललाई चाहिँ के गर्नेछु मैले, यहाँ चाहिँ अटो छ, अटोलाई चाहिँ मैले यहाँ प्रेस गरेर म्यानुअल बनाउनेछु। म्यानुअल गराइसकेपछि म चाहिँ यहाँबाट कहाँ जानेछु, म बुटमा जानेछु। बुटमा गइसकेपछि बुटमा गएर ओएस मोडमा जानेछु, म ओएस मोड सिलेक्सनमा जानेछु। ओएस मोड सिलेक्सनमा जानेछु, यहाँ चाहिँ मेरो के हुनेछ युइएफआई र सिएमएस भनेर दुइटै छ, मैले चाहिँ यसलाई सिलेक्ट गर्नेछु। यसलाई सिलेक्ट गरिसकेपछि बुट डिभाइस प्रायोरिटी भनेर छ, यसमा चाहिँ म इन्टर गर्नेछु। यहाँ चाहिँ के छ भनेपछि कुन चाहिँ फर्स्ट अर्डरमा राख्ने त त्यो कुराहरू छ। मैले चाहिँ युएसबीलाई मैले बुटेबल बनाएको छु, पेन ड्राइभलाई बुटेबल बनाएको छु। त्यसैले मैले चाहिँ के गर्नेछु, आफ्नो यो पेन ड्राइभलाई मैले चाहिँ माथितिर सार्नेछु। यहाँ माथितिर सार्नलाई चाहिँ यहाँनिर एप
एप सिक्सको मार्फतबाट हामी माथि सार्न सक्छौँ. जस्तो मैले चाहिँ यहाँ एप सिक्स दाबेँ भने यो चाहिँ मेरो फर्स्ट अर्डरमा गयो. यति कुराहरू गरेर मैले चाहिँ के गर्नेछु भनेपछि एप टेनलाई मैले प्रेस गर्नेछु सो द्याट यसले चाहिँ मेरो कन्फिगर गरेर एक्जिस्ट गरोस्. यो चाहिँ मेरो एक्जिस्ट रिस्टार्ट गर्नेछौँ. रिस्टार्ट हुँदा गर्दाखेरि त्यो सेप चेन्जेसहरू गरिसकेर जब हामीले रिस्टार्ट गर्नेछौँ त्यस पछाडि हामीले चाहिँ जब एप टेन प्रेस गर्नेछौँ हामी यो मिनुमा चाहिँ हामी जानेछौँ. यो मिनीमा चाहिँ हाम्रो के देखाएको छ भनेपछि एउटा चाहिँ युएसबी एचडिडी भनेर यहाँ युएसबी 3.0 डिक्स भनेर देखाइरहेको छ. एउटा चाहिँ साटा सिडी र एउटा चाहिँ साटा एचडिडी छ. म हामीले चाहिँ के हो हामी चाहिँ हाम्रो युएसबीबाट हामीले बुटेबल गर्दैछौँ. त्यसैले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ वानलाई मैले सेलेक्ट गरेर इन्टर दाब्नेछु. इन्टर दाबिसकेपछि यसले चाहिँ के भन्छ प्रेस एनी की टु बुट फ्रम युएसबी भन्छ. म चाहिँ एउटा की चाहिँ मैले प्रेस गरिदिएको छु सो द्याट यसले चाहिँ अब यहाँ लोड गर्न थालिसकेको छ विन्डोलाई. यहाँ चाहिँ यसले लोड गरिरहेको छ. यहाँ चाहिँ अब लोड गरिसकेपछि यसले चाहिँ हाम्रो यहाँ जेनेरेसन 2 भनेर चाहिँ देखाइरहेको छ. अब चाहिँ मैले यहाँबाट सिलेक्ट गर्नेछु. यहाँ चाहिँ मैले ल्याङ्ग्वेज टु इन्स्टल भनेर चाहिँ इङ्ग्लिस नै राख्नेछु. इङ्ग्लिस युनाइटेड स्टेट. त्यसपछि टाइम एन्ड करेन्सी पनि यो एज इट इज राख्नेछु मैले यसलाई र नेक्स्ट गर्नेछु. अनि त्यस पछाडि यसले चाहिँ के गर्नेछ इन्स्टल नाउ गर्नेछ. मैले चाहिँ इन्स्टल नाउमा क्लिक गर्नेछु र यसले आफ्नो सेटअपलाई चाहिँ के गरेको छ स्टार्टिङ गरेको छ. यसले चाहिँ जति हाम्रो सिस्टमको पर्फर्मेन्स जति राम्रो भयो त्यति चाहिँ फास्ट यसले चाहिँ हाम्रो फाइलहरूलाई लोड गर्नेछ स्टार्ट गर्नेछ र जति ऊ भयो त्यही अनुसार गर्नेछ. त्यस पछाडि चाहिँ यहाँनिर एउटा एग्रिमेन्ट छ यसलाई चाहिँ हामीले लाइसेन्स टर्मलाई चाहिँ हामीले एक्सेप्ट गरेर चेक बक्समा चेक लगाएर हामी चाहिँ के गर्नेछौँ नेक्स्ट गर्नेछौँ. यो नेक्स्टमा गइसकेपछि यहाँ चाहिँ हाम्रो के हुनेछ दुईवटा हुनेछ. एउटा चाहिँ अपग्रेड इन्स्टल विन्डो एन्ड की फाइल्स सेटिङ एन्ड एप्लिकेसन भन्छ र अर्को चाहिँ के हुन्छ कस्टम इन्स्टल विन्डो ओन्ली भनेर. यो चाहिँ म सेकेन्डवालालाई मैले चुज गर्नेछु. यहाँ चुज गरिसकेपछि हामी चाहिँ एउटा फेजमा पुग्नेछौँ जहाँ हाम्रो हार्ड डिस्कको पार्टिसनहरू हुनेछ. यहाँ चाहिँ मैले के गर्नेछु भनेपछि यहाँ चाहिँ दुईवटा मेनली यहाँ दुईवटा चाहिँ हाम्रो ड्राइभहरू छ. म चाहिँ यो प्राइमेरी ड्राइभलाई मैले के गर्नेछु एउटा ड्राइभलाई चाहिँ के गर्नेछु यहाँबाट मैले चाहिँ यसलाई फर्म्याट गरिदिनेछु. फर्म्याट गऱ्यो भने चाहिँ यहाँबाट भएको हाम्रो फाइलहरू चाहिँ सब लस्ट हुनेछ. त्यसैले यो इन्स्टल गर्नुभन्दा चाहिँ पहिला नै यसमा के गर्नुपर्ने हुन्छ हामीले हाम्रो इम्पोर्टेन्ट फाइलहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ. यो चाहिँ मेरो अब यहाँ सेलेक्ट भएको छ. यदि कसैकोमा चाहिँ यो पार्टिसनहरू भएको छैन भनेपछि त्यसलाई चाहिँ हामीले पार्टिसन गर्नुपर्ने हुनेछ. जस्तो यहाँ अनलोकेटेड स्पेस भनेर चाहिँ यहाँ छ 189.0 MB भनेर. जस्तो मैले चाहिँ यसलाई के गर्नेछु डिलिट गरिदिनेछु. फर्स्ट अफ अल चाहिँ जस्तो डिलिट गरेँ भने चाहिँ यहाँ अनलोकेटेड मेमोरी चाहिँ यत्रो हुनेछ र यसलाई मैले के गर्नुपर्ने छ यस्तो अनलोकेटेड मेमोरी स्पेस भयो भने चाहिँ हामीले यसलाई के गर्नेछौँ न्यू गर्नेछौँ. न्यू गऱ्यो भने चाहिँ यसले यहाँ कति चाहिन्छ कति साइजको हामीले दिने हो. मैले चाहिँ यो टोटल यो 102.7 नै म आफूलाई कन्ज्युम गर्न चाहन्छु. त्यसैले चाहिँ मैले यहाँ त्यसको यो टोटल साइज नै राखेँ. अदरवाइज मैले चाहिँ अलिक सानो 50 GB 50 GBको बनाउनु पऱ्यो भने चाहिँ मैले यसलाई के गर्नेछु क्याल्कुलेट गरेर यहाँ चाहिँ मैले दिनेछु. तर मलाई चाहिँ यो 102.7 GB नै चाहिएको छ. त्यसैले मैले एज इट इज राखेर एप्लाई गऱ्यो भने चाहिँ यो के भन्छ यो पनि प्राइमेरी बन्नेछ. यो प्राइमेरी बनिसकेपछि अब यसलाई के गर्नेछौँ हामी नेक्स्ट गर्नेछौँ. नेक्स्ट गऱ्यो भने चाहिँ यसले अब आफ्नो इन्स्टल हुने कामहरू चाहिँ यसले प्रोसेस गर्नेछ. फर्स्ट अफ अल चाहिँ यसले के गर्छ विन्डोलाई कपी गर्नेछ. त्यस पछाडि गेटिङ स्टार्टेड गर्नेछ. अब सबभन्दा धेरै टाइम लाग्ने टाइम कन्ज्युम हुने पनि यही गेटिङ फाइल्स रेडी फर इन्स्टलेसन चाहिँ यो आफ्नो रिस्टार्ट हुनेछ. रिस्टार्ट भइसकेपछि चाहिँ यो चाहिँ रिस्टार्ट हुनेछ. त्यो भइसकेपछि र यसले आफ्नो फाइलहरूलाई चाहिँ लोडिङ गर्नेछ. अब यसरी यो चाहिँ पटक पटक रिस्टार्ट गर्नेछ यसले. अब यसरी हाम्रो चाहिँ स्टार्टिङ सर्भिसेस भनेर यहाँ चाहिँ दिइरहेको छ. अब चाहिँ यसले चाहिँ आफ्नो सर्भिसेसहरूलाई चाहिँ अब स्टार्टिङ गर्नेछ.
यहाँ चाहिँ हाम्रो यसले चाहिँ अब हाम्रो रिजनलाई सिलेक्ट गर्ने भनिरहेको छ. म चाहिँ यहाँ युनाइटेड स्टेटलाई सिलेक्ट गर्नेछु र यहाँ म के गर्नेछु एस गर्नेछु. यसले जस्ट मुभमेन्ट भनिरहेको छ. अनि त्यस पछाडि यसले चाहिँ हामीलाई कस्तो किबोर्ड भनिरहेको छ. मैले चाहिँ के हो युएस नै किबोर्डलाई नै मैले सिलेक्ट गरेँ यसमा पनि. त्यस पछाडि यसले चाहिँ लेआउट चाहियो सेकेन्ड लेआउट भन्छ. यसलाई चाहिँ म स्किप गर्न चाहन्छु, अहिले मलाई चाहिएको छैन. अनि यसले चाहिँ यहाँ कनेक्ट गर भन्छ मसँग चाहिँ अहिले इन्टरनेट छैन भनेर चाहिँ मैले यसमा चाहिँ सिलेक्ट गर्नेछु. अनि त्यस पछाडि म चाहिँ के गर्नेछु यसलाई चाहिँ कन्टिन्यू विथ द लिमिटेड सेटअप भनेर यहाँ चाहिँ क्लिक गर्नेछु. अनि त्यसपछि म चाहिँ यहाँ नेम दिनेछु. यसको चाहिँ मैले के दिन्छु भनेपछि स्यामसङ दिनेछु, स्यामसङ भनेर दिनेछु. त्यसपछि नेक्स्ट गर्नेछु. मलाई चाहिँ पासवर्ड दिनु छैन, नेक्स्ट गर्नेछु. र यसले चाहिँ जस्ट मुभमेन्ट भनिरहेको छ. अब यसलाई चाहिँ मैले यहाँ के गर्नुपर्ने हुन्छ एक्सेप्ट गर्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नेछु. त्यसपछि यहाँ चाहिँ यसले के भनिरहेको छ भनेपछि डु यु एक्सेस मोडिफाइज एक्टिभिटी भनिरहेको छ. यसलाई चाहिँ म नो गरिदिन्छु. यसलाई चाहिँ एक्सेप्ट गर्नेछु म कोटेनालाई. त्यस पछाडि चाहिँ यसले जस्ट मुभमेन्ट भनिरहेको छ. अब यो चाहिँ फेरि रिस्टार्ट भएको छ र हाई लेख्यो यसले चाहिँ वी आर गेटिङ एभ्रिथिङ रेडी फर यु भनिरहेको छ. यसले चाहिँ अब हामीलाई चाहिने कुराहरू चाहिँ सबैलाई सबैजना रेडी गरिदिनेछ. यसले चाहिँ केही थोरै टाइम लिनेछ. दिस मे टेक सेभरल मिनट्स भन्छ. यसमा चाहिँ अब यो फेजमा आइसकेपछि चाहिँ हामीले अप गर्नु हुँदैन. मेरो बिहानको छ कि लिभ एभ्रिथिङ टु अस भनिरहेको छ. यसले चाहिँ हाम्रो लागि सबै कामहरू गरिदिइरहेको छ. यो यति यो फेजमा चाहिँ हामीले चाहिँ अप चाहिँ गर्नुहुन्न. यो कुरा चाहिँ हामी माइन्डमा राखौँ चुलाएर. र यसरी चाहिँ हाम्रो यो कम्प्युटर चाहिँ मजाले फर्मेट भएको छ. म चाहिँ यहाँ डेस्कटपको आइकनको लागि चाहिँ मैले राइट क्लिक गर्नेछु. अन्त थोरै टाइम लिएको छु. यहाँ चाहिँ रिसाइकल बिन मात्र देखिरहेको छ. म चाहिँ यहाँबाट के गर्नेछु भनेपछि यहाँ पर्सनलाइजमा गएर पर्सनलाइजबाट मैले चाहिँ के गर्नेछु भनेपछि यो चाहिँ हाम्रो यहाँ सेटिङ ल यहाँ चाहिँ यो भयो. यस पछाडि यहाँ चाहिँ हामी अलिकति यसलाई चाहिँ म अलिकति ठुलो बनाउनेछु र यहाँनिर थेममा जानेछु. अनि त्यस पछाडि थेममा गएर यहाँ चाहिँ रिलेटेड सेटिङमा गएर डेस्कटप आइकन सेटिङमा जानेछु र यहाँबाट मैले के गर्नेछु यसरी यिनलाई चेक गर्नेछु. मैले चाहिँ यो चारवटालाई चेक गरेँ. अनि त्यस पछाडि यहाँ चाहिँ एप्लाई गर्नेछु र ओके गर्नेछु. यति गरिसकेपछि हाम्रो चाहिँ यो डेस्कटपमा आइकनहरू आउनेछ. अनि यसलाई चाहिँ मैले के गर्नेछु भनेपछि यहाँ चाहिँ सर्ट्स बाई नेम गर्नेछु. अनि यसरी सर्ट्स बाई नेम भनेपछि यहाँ चाहिँ स्यामसङ दिस पिसी भनेर यसरी चाहिँ हाम्रो सक्सेसफुल्ली इन्स्टल भएको छ. हाम्रो यहाँ चाहिँ हामीले सक्सेसफुल्ली हामीले चाहिँ के गर्न सकेको छौँ फर्मेट गर्न सकेको छौँ आफ्नो सिस्टमलाई. अनि यसरी गर्दा चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो यो डिभाइस चाहिँ सक्सेसफुल्ली इन्स्टल भएको छ. यहाँ चाहिँ हाम्रो अलरेडी यो चाहिँ अझै एक्टिभेट छैन. यसलाई चाहिँ एक्टिभेट पनि गर्न म अर्को लेक्चरमा चाहिँ सिकाउनेछु.